संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा त्यही नेपाली जनताको चाहना र भावनालाई बोकेर त्यसलाई नेपालको परिप्रेक्ष्यमा आवश्यक छ नेपाली राजतन्त्र नेपाली राजा चाहिँ हामीलाई चाहिएको छ भनेर चाहिँ माग गरिरहेको देखिन्छ र त्यसलाई फलीभूत गर्नलाई त्यसलाई चाहिँ प्रयोगमा ल्याउनको लागि हामी चाहिँ यो मोर्चा गठन भएको छ। यसमा विभिन्न दल विभिन्न तपाईको अभियान विभिन्न धार्मिक संगठनहरू आबद्ध भएर यो निर्माण भएको छ र यसले अस्ति तपाईको चाहिँ यो जुन 26 गते फुलपातीको दिनमा श्रीपाद महाराधिराज सरकारबाट जो शुभकामना सन्देश बक्स भयो त्यसमा महाराधिराजले नेपाली राष्ट्र संस्था प्रजातन्त्रप्रति कटिबद्ध छ भन्ने मनसायको जो सन्देश आयो यसले के देखाउँछ भने जसरी नेपाली जनता प्रजातन्त्रका पक्षधर छन् त्यसरी नेपाली राष्ट्र संस्था पनि पृथ्वीनारायण शाहको पालादेखि जन लोकसम्मतिको आधारमा चल्ने परम्परा छ र त्यो प्रजातन्त्रको ग्यारेन्टी गर्दछ र त्यस प्रकार मनसायको जो सन्देश आयो त्यो सन्देशलाई हाम्रो यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा आत्मसात गर्दछ ग्रहण गर्दछ र प्रधानमन्त्री शेरबहादुरलाई प्रधान विपक्षका नेता खड्गप्रसाद ओली लगायत सम्पूर्ण दलहरूलाई चाहिँ हामी माग गर्दछौँ कि अब देश जो सङ्कट छ यो सङ्कट र जो परिस्थिति छ र त्यो परिस्थितिबाट चाहिँ हल गर्नको लागि महाराधिराजले संवादको ढोका जो खोलिबक्सेको छ तर त्यो संवादको चाहिँ सिलसिलामा अब प्रधानमन्त्रीले तपाईको सत्ता पक्षहरूले तुरुन्त एउटा चाहिँ सर्वपक्षीय गोलमेज सम्मेलनको चाहिँ आवश्यकता महसुस गर्दछ र त्यो बोलाओस् भनेर चाहिँ संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा चाहिँ सत्ताधारीहरूलाई आह्वान गर्दछ र देशको यो नेपालको इतिहास यो नेपालको तपाईको चाहिँ एउटा कथा भन्नुस् यसको विशेषता के हो भने यो मुलुक राजाको नेतृत्वमा नेपाली जनताले लडेर निर्माण गरेको मुलुकमा हुनाले यो मुलुकको वास्तविकता यो मुलुक भनेको नेपाली जनता र नेपाली राजाको एकत्व हो एकाकार हो र यो कुरो चाहिँ आज देशको परिस्थितिले पनि सिद्ध गरेको छ। त्यसकारण अब तुरुन्त यो राष्ट्रिय समस्या हल गर्नको लागि फेरि पुनः एउटा चाहिँ सर्वपक्षीय गोलमेज सम्मेलनको चाहिँ तपाईको चाहिँ माग गर्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। धन्यवाद आदरणीय दाजु शेखर जङ्गरामाजी ज्यू। पत्रकार साथीहरू हाम्रा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका वरिष्ठतम व्यक्तित्वहरूले आफ्ना विचार र धारणाहरू राखिसक्नु भएको छ। श्रीपाद महाराधिराज ज्ञानेन्द्र विक्रम शाहदेवज्यूबाट जुन अस्ति 26 गते जुन सम्बोधन भएको छ त्यो सम्बोधनमा विभिन्न विषयलाई उहाँले सम्बोधन गर्नुभएको छ। उहाँले जम्मी 375 वटा शब्दमा जम्मी 22 वटा करिब वाक्यमा जम्मी साना हजुरको 5 वटा चाहिँ प्याराग्राफमा र जम्मी 1 पेजको चाहिँ वक्तव्यमा उहाँले नेपालको अहिलेको चरित्रलाई यसरी सठिक रूपमा चित्रण गर्नुभएको छ कि हाम्रा साथीहरू हाम्रो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले त्यसको हार्दिकताका साथ स्वागत गर्न चाहन्छ। श्रीपाद महाराधिराज ज्ञानेन्द्र विक्रम शाहदेवज्यूबाट त्यतिखेर वक्तव्य शुभकामना चाहिँ मन्तव्यमा उहाँले आफ्ना चाहिँ कतिपय कुराहरू म यहाँ अलिकति छोटकरीमा यहाँ केही कुरा म भन्न चाहन्छु राख्न चाहन्छु। उहाँले सनातनी आदर्श र पुर्खौली पौरखबाट चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि समाज पृथक छैन भनेर चाहिँ आफ्नो कस्तो सठिक रूपबाट हाम्रो संस्कृति धर्म परम्परा यो सनातनी संस्कृतिबाट पृथक छैन भनेर छोटकरीमा उहाँले चाहिँ व्यक्त गर्नुभएको कुरा छ। तर राजकाज र राजकाजी चाहिँ अवस्था राजनीति र राजकाजी चालचलन चाहिँ त्यो अनुरूप हुन सकेन भनेर उहाँले यसरी सठिक रूपमा व्यक्त गर्नुभएको छ। लोक कल्याणका हेतु राजनीतिक स्वच्छता जनप्रियता र जनआकांक्षा पूर्तिको दिव्य मान्यतामा आधारित हुनुपर्ने हो तर त्यसो हुन सकेन। त्यसको सट्टा के हो त भन्दाखेरि यहाँ चाहिँ तपाईको कोरोनाका महामारी प्राकृतिक विपत्ति बेरोजगारी महँगी र अस्थिरताको तपाईँको भुमरीमा चाहिँ हाम्रो नेपाल के अरे हाम्रो चाहिँ तपाईँको
आम नेपालीले सत्य सेवा तथा लोकहितको अनुभूति गर्न पाइरहेका छन् त उहाँले प्रश्न गरिबक्सेको छ। त्यसै गरेर परिवर्तनको मर्म देशसँग अन्तर्सम्बन्धित हुनुपर्दछ, अन्तर्निहित हुनुपर्दछ, तर त्यसो हुन सकेन भन्ने कुरा पनि त्यहाँबाट आएको छ। दुर्भाग्य शिक्षा तथा स्वास्थ्यको व्यापारीकरण र विकास निर्माणका कामको भ्रष्टीकरण, प्रशासनिक र राजनीतिक पेसाले सीमित व्यक्तिहरूलाई फाइदा पुर्याउने र न्यायिक क्षेत्रमा उत्पन्न विचलनले सबैतिर निराशाको बादल छाएको छ, उहाँले यसरी व्यक्त गरिबक्सेको छ। हो त्यसो भएको हुनाले यसरी सर्टकट रूपमा उहाँले आफ्ना धारणाहरू मौलिक धर्म संस्कृतिको विषयमा उहाँले कुरा उठाइबक्सेको छ। राष्ट्रहितमा केन्द्रित रहनुपर्ने परराष्ट्र नीति असन्तुलित भई राष्ट्रिय सुरक्षा सन्दर्भमा स्वार्थमा चुनौती थपिएको कुरा पनि उहाँले यसरी व्यक्त गर्नुभएको छ। स्वतन्त्र विचार, नेपालीलाई आफ्नो स्वतन्त्र विचार र वैचारिक आस्थाको आधारमा विभेद गर्दैन, त्यो हाम्रो मान्यता होइन, परम्परा होइन भनेर उहाँले व्यक्त गरिबक्सेको छ। शाहवंशीय राजपद्धतिले जनचाहनाको परिधि बाहिर कुनै पनि समस्याको समाधान खोज्दैन र खोजेको छैन। यसको अर्थ के हो भने वैदेशिक हस्तक्षेप जुन तरिकाले बढिराखेको छ। अहिले यहाँका नेताहरूले जुन दिल्ली दरबारलाई आफ्नो दरबार सम्झेका छन्, यहाँका चाहिँ हाम्रो राजनीतिक शक्तिहरूले अहिले 70 वर्षदेखि लडेर आएर तपाईँको चाहिँ राजासँगको शक्तिलाई खोजेर आज जुन तरिकाबाट दिल्ली दरबारमा आफ्नो शक्ति पुर्याएका छन् लागि उहाँले गर्नुभएको रहेछ भन्ने कुरा आफैमा आफै अहिले ओकल्दै हुनुहुन्छ। जसले 17,000 मान्छे मार्ने मराउने काम गर्यो त्यो व्यक्तिले आज गणतन्त्रका संवाहक नेपाली काङ्ग्रेस आफ्नो बाटो बिराएर यो मुलुकलाई द्वन्द्वमा झन् धकेल्ने काम नेपाली काङ्ग्रेसले गरिरहेको अवस्था छ। म ठोक्को साथ भन्न चाहन्छु, उसले संवैधानिक राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य अखण्ड नेपालमा अडिग भएर गिरिजाप्रसाद कोइराला बसिरहनु भएको भए आज गिरिजाप्रसाद कोइराला महान हुनुहुन्थ्यो। आज काङ्ग्रेसले यो गति छान्नले, यो काङ्ग्रेसले यो कुरा छोडेर विदेशीको बुई चढेर गणतन्त्रको पुच्छर भएको कारणले गर्दा आज यो मुलुकको यो अवस्था आएको हो। यही अवस्थालाई चिर्नका लागि महाराजबाट आएको सन्देश नेपाली जनताका लागि अहिले सान्दर्भिक, नेपाली जनताका लागि, जनताहरूको लागि अब हामी घर घरबाट यो मुलुकलाई संवैधानिक राज संस्था अनिवार्य रहेछ भन्ने कुरा नेपाली जनताले बुझेका छन्। वैदिक सनातन हिन्दू अधिराज्य अब यो मुलुकको खाँचो हामीलाई त भुलिआएको रहेछ। हामीलाई त्यसै विकासका कुराहरू, आर्थिक कुराहरू र नेपाली जनताका घाँस बाँसका कुराहरू देखाएर झुटो आश्वासन मात्रै दिएको रहेछ भन्ने कुरा अब नेपाली जनताहरूले प्रश्न बुझिसकेको अवस्था देखिएको छ। र हाम्रा चाडपर्व रीतिरिवाजलाई आज पाखा लाउने यी नौटङ्गी नाटक गर्ने यी को हुन्? बाबुराम भट्टराईको विभिन्न उसमा गतिविधिमा आएको कुरा हामीले देखेका छौँ, हामीले सुनेका छौँ। तर उहाँ अस्ति आफ्नो बुवाको हातबाट टिका, उहाँको श्रीमती र उहाँले टिका किन लगाउनु भयो? उहाँ जब गणतन्त्रवादी, उहाँ क्रिस्चियनको झोला बोकेर हिँड्ने, क्रिस्चियनको अगुवाई गरेर हिँड्ने, तल्लो जातिहरूलाई हामी तल्लो जाति भनेको छैनौँ। 2020 सालमा स्वर्गीय राजा महेन्द्रले छुवाछुत प्रथा हटाइबक्सेको हो। कोही नेपाली, सबै नेपाली हामी एक हौँ, जुनसुकै नेपाली पनि मन्दिरमा जान पाउने, जसले को घरमा गएर खाना बस्न इच्छाले पाउन सक्ने भन्ने त्यति बेला 2020 सालमा स्वर्गीय राजा महेन्द्रद्वारा मुलुकी यानमा आइसकेको कुरा हो। उहाँहरूले बढाइ चढाइ गर्नु पर्ने कुरा भएन, उहाँहरूले लागू गर्न सक्नु पर्यो, लागू गराउन सक्नु पर्यो। तर भट्टराई कामी बन्दैमा भट्टराई कामी हुने होइन। तर उहाँले तल्लो जातिलाई उचाल्ने काम गर्नुहुन्थ्यो। एकातिर गर्नुहुन्छ भने नौटकी नाटक, एकातिर बडा दसैँ, भगवतीको प्रसाद, बाबुको हातबाट टिका लगाउनुहुन्छ। उहाँ कस्तो खालको मान्छे, कस्तो नौटङ्गी नाटक रच्नुभएको भन्ने कुरा हामीले देखेका छौँ। त्यसैले म आदरणीय पत्रकार साथीहरूलाई पत्रकारको चौथो अङ्ग, राष्ट्रको चौथो अङ्गमा आदरपूर्वक सत्कारपूर्वक राख्न चाहन्छु। जनता सामु तपाईँले यी कुराहरू पुर्याइदिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अब यो मुलुकमा संविधान आयो 72 को, तर विधिको शासन नै हुँदैन। त्यो संविधान कार्यान्वयन गरेर संविधान अनुसार कार्य गरिँदैन भने त्यो विधिको शासन किन संविधान चाहियो? संविधान त छँदै थियो नि, 2047 सालको संविधान। त्यही संविधानलाई लिएर हिँडेको भए भइहाल्ने थियो नि, त्यहाँ अरू कुरा गर्नु पर्ने थिएन। र 72 को संविधान नौटङ्की 6-7 वर्ष लाएर खरबौँ खरब रुपियाँ सकेर ल्याउनु पर्ने अवस्था थिएन। र हिन्दू धर्मका जुन प्रश्नवाली चिन्ह लगाएर जनताहरूले दिएको 80% चिन्ह आज मेटाउनु पर्ने जरुरी थिएन। आज त्यो बोरा नखोलिकन हचुवाको भरले यो मुलुकलाई धर्मनिरपेक्षता लाद्नुपर्ने काम थिएन। यो गरियो किन? यहाँका दलहरूले गरेको होइन, विदेशीको आडले, पश्चिमा मुलुकको आडले यो कार्य गरेको प्रश्न देखिन्छ, प्रश्न थाहा हुन्छ।
अब नेपाली जनता जागिसकेको अवस्था छ। त्यसैले गर्दा विधिको शासन अडिग रहनुपर्छ। आज अदालतले प्रधान न्यायाधीश नियुक्ति प्रधानमन्त्री नियुक्ति गरिदिनुपर्ने, आज अदालतले संसद बिउत्याइदिनु पर्ने यस्तो अवस्था यो देखिएको हुनाले म आदरणीय पत्रकार सामु यी कुराहरू राख्न चाहन्छु। र गणतन्त्रले आज राष्ट्र कमजोर भएको छ। आज नेपाली जनताहरू आज हेर्नुहोस्, आर्थिक सङ्कट, भ्रष्टाचार चुर्लुममा देश, आज विदेशमा लगेर सम्पत्ति राख्ने, अनि नेपाली जनता आज महँगो मारमा परेर महँगो वस्तु खाद्यान्न वस्तुहरू किन्नुपर्ने अवस्था यो कसले ल्यायो? यही गणतन्त्रका कारणले ल्याएको छ। आज यो भाउहरूको मूल्याङ्कन गर्न नसक्ने र भाउको कतिमा हो निर्धारण गर्न नसक्ने यो सरकार, लाची सरकार र आफ्नो मात्रै कार्य गरेर हिँडेको हुनाले यो सरकार नेपाली जनतालाई अब चाहिएको छैन, गणतन्त्र चाहिएको छैन भन्ने कुरा प्रश्न देखिन्छ। एमसिसी बारेमा हाम्रो प्रेस रिलिज मार्फत यहाँहरूले पढेर थाहा पाइसक्नु भएको छ। हामी नेपाली बिच द्वन्द्व गराउनका लागि आज एमसिसी आइरहेको छ। यसलाई हामीले विरोध गर्नुपर्छ। यो एमसिसी र यो संसदबाट पास गर्नुपर्ने हो भने त्यसमा चीनले 100 खरब रुपियाँ म दिन्छु भनेर चीनले संसदबाट पास नगरिदिन्छु, त्यो रुपियाँ ल्याए भयो नि। किन अमेरिकाकै पैसा संसदबाट पास गरेर दिनुपर्ने अवस्था किन बाध्यता भयो? चीनले दिन्छु भनेको छ त्यो पैसा 100 खरब, अमेरिकाले त 55 अरब दिन्छु भनेको छ भने 100 खरब रुपियाँ म नेपाललाई दिन्छु भने त्यो झन् स्वर्ग भएन र? यो अवस्थालाई चिर्न लागि आज अमेरिकाले दिएको चिज संसदबाट पास गरेर लिनुपर्ने बाध्यता हाम्रा दलका नेताहरूलाई किन आयो? अघि हाम्रा सभाध्यक्षले भनिसक्नुभयो, नेपाललाई द्वन्द्वमा धकेल्ने र अमेरिकी शासन नेपालमा स्थापित गर्ने, यो स्थापित किन चीनलाई कमजोरी बनाउन यो कार्य भइरहेको अवस्था देखिएको, प्रश्न देखिएको छ। म यहाँहरूसँग समक्ष विनम्र अनुरोध गर्न चाहन्छु। अब हामीले राजा सहितको सर्वपक्षीय सम्मेलन, अब जनताहरूको माग, यो अब माग छ, हामी यो माग गर्छौँ। संयुक्त राष्ट्र जनआन्दोलन मोर्चा अब यो माग गरेर जनता सामु अब हामी अगाडि जान्छौँ भन्ने कुरा यहाँहरू समक्ष पत्रकार साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चा अब जिल्ला गाउँ सङ्गठन निर्माण र सदस्यता निर्माण गर्न अगाडि बढेको छ। हामीले 1 वर्षभित्र 10 लाख सदस्यता निर्माण गर्नुपर्ने अवस्था हाम्रो अगाडि आएको छ। र यही मङ्सिर 12 गतेभित्र हामीले प्रदेशहरू तयार पारेर 7 प्रदेशलाई तयार पारेर एउटा संरचना हामी तयार पार्न तयार छौँ। र हाम्रा अगाडि करिब 5 क्षेत्र 5 प्रदेशमा आमसभा, विशाल आमसभाको हामीले तयारी गरेका छौँ। र पर्सि 15 गते 14 गते हाम्रो कास्की पोखरामा छ। अघि मलाई सागर भाइले भन्नुभयो विश्व हिन्दू महासङ्घ कास्कीले गरेको कार्यक्रमलाई त्यहाँ विरोध हुँदाहुँदै पनि यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको अध्यक्षले किन गर्नु पर्यो? त्यो मेरो होइन, त्यो मैले गरेको होइन, त्यो कास्कीले गरेको हो। हामीलाई अतिथिको रूपमा हामीलाई बोलाइएको हो। अतिथि राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चाले अतिथि आसन ग्रहण गरिदिनु, अतिथिको उसमा आइदिनु भनेर चिठी पठाएको हुनाले हामी त्यो कुरालाई लिएर हामी हिँडेका छौँ। हामी कसैलाई हामी द्वन्द्वमा होइन, सबै हामी एक भएर जानुपर्छ। विश्व हिन्दू महासङ्घ पनि एक हुनुपर्ने अवस्था छ, संयुक्त राष्ट्रिय जनआन्दोलन पनि एक भएर हामी अगाडि बढ्यौँ भने अवश्य हामीले हाम्रा लक्ष्य प्राप्ति गर्नलाई, हामीले धर्मनिरपेक्षता खारेज गर्नका लागि हामी यो सन्देशलाई स्वागत गर्न चाहन्छौँ र यो सन्देशबाट मुखरित भएका विषयहरूलाई कार्यान्वयनको पाटमा अगाडि बढाउनको निमित्त संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले देशव्यापी रूपमा आफ्ना नेटवर्कहरू, आफ्ना संरचनाहरू विस्तार गर्दै अहिले हामीले केही विस्तारित नामहरू पनि यहाँ हाम्रा प्रवक्ताज्यूले भनिसक्नु भएको छ कि हामी एउटा आन्दोलनको घडीमा छौँ। नेपाली जनता आज अत्यन्तै दुःख कष्टपूर्ण जीवन जिउन बाध्य भएको परिस्थितिमा अब हामीले समय आयो नेपाली जनताको भावनामाथि कुल्चिनेहरूको विरुद्धमा हामी एउटा जनआन्दोलनको माध्यमबाट हामी जानुपर्छ भन्दै हामीले जुन ढङ्गको तयारी गरिरहेका छौँ यो यहाँहरूको मिडिया मार्फत हामी जानकारी गराउन चाहन्छौँ र समग्र सबै नेपाली जनतालाई एकजुट हुन, सबै नेपाली जनताहरू एक ठाउँमा उभिनको निमित्त हामी आजको यो प्रेस सम्मेलनबाट हामी आह्वान गर्न चाहन्छौँ र हामीसँग विचारको हिसाबले, हाम्रा चाहिँ उद्देश्यको हिसाबले हामीले त्यो विचार समूहहरूलाई एक ठाउँमा आउन पनि आह्वान गर्न चाहन्छौँ र हामीले
केही लामो समयदेखि केही विगतदेखि नै हामीले एकताको प्रोसेसहरू हामीले अगाडि बढाउँदै गर्दाखेरि हामीले एउटा निश्चित तहको एउटा मोर्चा हामीले तयार गरेका छौँ। त्यसलाई हामीले उपलब्धिको रूपमा हामीले लिँदै गर्दाखेरि आम रूपमा छुट्नुभएका अरू थुप्रै साथीहरू धेरै चाहिँ राष्ट्रवादी देशभक्त साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी अब एउटै मोर्चामा समावेश भएर अगाडि जानको निमित्त हामी आजको यो प्रेस मिटमा म यी भनाइहरू राख्दै यो 26 गतिको जुन शुभकामना सन्देश छ महाराज धिराजको, त्यो सन्देशलाई पूर्ण रूपमा त्यसलाई कार्यान्वयन र त्यसको कार्यान्वयनको निमित्त हामी तत्पर छौँ भन्दै मेरो आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू। यसै गरी आफ्ना सार्वजनिक आफ्ना भनाइहरू राखिदिनु हुनको लागि, छोटकरीमा राखिदिनु हुनको लागि यस संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका राष्ट्रिय अध्यक्ष आदरणीय दाजु शेखरजङ रायमाझीज्यूलाई अनुरोध गर्न चाहन्छु। यो प्रेस मिट लुइटेलज्यू, सहअध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू तथा पत्रकार मित्रहरू, सर्वप्रथम जय राष्ट्रको न्यानो अभिवादन। साथीहरू, आज मुलुकको विषम परिस्थितिको बारेमा मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। देशको व्यथिति, विसङ्गति, हत्या, हिंसा, भ्रष्टाचार, बलात्कार जस्ता जघन्य अपराधहरूले आकाश चुलिसकेको छ र यही सन्दर्भमा राष्ट्रको चिन्ता गर्दै, देश र जनताको चिन्ता गर्दै, राष्ट्रियताको चिन्ता गर्दै, सार्वभौमिकताको चिन्ता गर्दै श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारबाट जनता र देशभन्दा ठुलो माथि कोही पनि छैन र प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र मुलुकमा हुन सक्दैन भन्ने जुन गम्भीर राष्ट्रप्रति चिन्ता व्यक्त गरिबक्सेको छ, त्यसको सर्वप्रथम म हार्दिक स्वागत गर्न चाहन्छु र राज्यलाई म अनुरोध गर्न चाहन्छु कि यस्तो राष्ट्रप्रतिको चिन्ता महाराज धिराज सरकारबाट आउनु उहाँहरूको लागि पनि सुगत पक्ष हो र यसलाई गम्भीरताका साथ लिएर यस सन्देशप्रति, यस सन्देशलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्दै जाने प्रतिबद्धता यो सरकारबाट छिटोभन्दा छिटो आउनुपर्छ भन्ने हाम्रो मोर्चाको मान्यता पनि हो। साथीहरू, केही व्यक्तिहरूले जसले आफूलाई म यो मुलुकको नेतृत्व हो भन्ने महसुस गरेको व्यक्तिहरूबाट केही विरोधाभासपूर्ण अभिव्यक्तिहरू आएका छन् र ती व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने एकताको पक्षमा आएको सन्देशलाई, देश र जनताको हितमा आएको सन्देशलाई, प्रजातन्त्रको रक्षार्थ आएको सन्देशलाई बङ्ग्याएर त्यो सन्देशलाई द्वन्द्वमा लाने जुन निर्कृष्ट अभिव्यक्ति आएका छन्, जुन प्रकारका मुलुकलाई द्वन्द्वमा धकेल्ने प्रयास गरिएको छ, त्यस्ता अभिव्यक्तिहरू आइन्दा नआउन् भन्नेमा, नदिउन् भन्नेमा आग्रह पनि गर्न चाहन्छु। साथै त्यस्ता व्यक्तिहरूलाई एकताको लागि पहल गर्न, एकताको लागि तपाईँहरू पनि यस्ता सन्देश दिने साहस गर्न पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै यदि यो मुलुकमा यो सन्देशको अक्षरश पालना यो सरकारले गर्दैन भने संयुक्त राष्ट्रिय आन्दोलन मोर्चा देशव्यापी आन्दोलनमा जाने दुस्साहस गरेका छौँ र यसको लागि हामीले मेचीदेखि महाकालीसम्म आन्दोलन समितिहरू गठन गर्दै देशव्यापी रूपमा आन्दोलनको आँधीभिर ल्याउनको लागि जुन प्रकारका केन्द्रीय प्रतिनिधिहरू जाने क्रम जारी छ र छठपछि यो मुलुकको राष्ट्रियता, सार्वभौमिकता जोगाउनको लागि वर्तमान
असफल संविधान, असफल संसद र असफल सरकारको विरुद्धमा आन्दोलनको आँधीबारी ल्याउने पनि म सरकारलाई चेतावनी दिँदै म आफ्ना 2 शब्द यहीँ टुङ्ग्न चाहन्छु। जय देश, जय नरेश, जय जनता, धन्यवाद। 92 संसदीय सुनवाई समिति चाहे धारा 114 को अध्यादेश आज मन पर्यो पार्टी फुटायो, भोलि सरकार बनायो, अध्यादेश फिर्ता लियो। रुल अफ ल नभएर रुलर्स ल, विधिको शासन नभएर शासकको विधानको निरङ्कुशता होस्। चाहे धारा 137 को संवैधानिक इजलास होस्, यो राज्य प्रणाली नै नेपाली जनताको लागि अभिशाप तुल्य भइसकेको वर्तमान राजनैतिक आडमा भएको भ्रष्टाचार लगायतको छानबिन, नागरिकताबारे ठोस निष्कर्ष जस्ता कुराहरूमा देशको ध्यान केन्द्रित हुनुपर्ने छ। आस्था र विचारका आधारमा कसैमाथि भेदभाव नगर्ने, आफ्नो दलीय स्वार्थका लागि उत्तर र दक्षिण नचाहर्ने, असंलग्न परराष्ट्र नीति, संसारका 116 राष्ट्रले शान्ति क्षेत्र नेपाल मानेको देशको अस्तित्व बचाइराख्न सम्पूर्ण सर्वपक्षीय शक्तिहरूको यहाँ राजनीतिक भन्ने विशेषण जोडेको छैन नि, सम्पूर्ण सर्वपक्षीय शक्तिहरूको राष्ट्रिय सम्मेलनद्वारा देशलाई निकास दिनुपर्ने आजको वाञ्छनीयता भइसकेको हामीले महसुस गरेका छौँ। त्यसकारण सर्वपक्षीय शक्तिको सम्मेलनद्वारा राष्ट्रलाई निकास दिने कुरामा हामी सरकारको गम्भीर ध्यानाकर्षण गर्दछौँ। साथै राष्ट्रिय जनआन्दोलन मोर्चाले यही मार्ग 12/2078 सम्ममा देशका सम्पूर्ण प्रदेशहरूमा आफ्नो सङ्गठन विस्तार गर्ने कुरा पनि निवेदन गर्दछौँ। त्यसको लागि प्रदेश नम्बर 1 मा दिनेश कणेलजी, 2 मा आदरणीय अध्यक्ष तारानाथ लैटेलज्यू, कृष्णगोपाल श्रेष्ठ, हिमा सनातनी, 3 मा जयकुमार खड्का, सुदर्शन सिटौला, श्रीराम कणेल, 4 मा पुष्प पराजुली, ठाकुर बराल, प्रदेश नम्बर 5 मा शेखरजङ रायमाझी, 6 मा शोभाराम थापा, प्रदेश नम्बर 7 मा विक्रम बम। अन्त्यमा सबैमा हार्दिक धन्यवाद र यहाँहरूको जिम्मेवारी पूर्वक प्रश्नको अपेक्षाका साथ अहिले म मेरा बाणीलाई विश्राम दिन्छु। धन्यवाद। प्रश्नोत्तरलाई हामीले अन्तिममा सम्बोधन गरौँला। त्यसभन्दा अगाडि अब केही साथीहरूका केही विचारहरूलाई लिनु हामीले वाञ्छनीय ठानेकाले हाम्रो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका उपाध्यक्ष श्री कृष्णगोपाल श्रेष्ठज्यूलाई आफ्नो छोटो धारणा राखिदिनु हुनको लागि म निमन्त्रणा गर्न चाहन्छु। यस पत्रकार सम्मेलनका अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण पदाधिकारीज्यूहरू, अब आजको खास के हो भन्दाखेरि मारादिरा सरकारबाट बडा दसैँको उपलक्ष्यमा आम जनतालाई बक्सेको सन्देशको सम्बन्धमा र हाम्रो चाहिँ नि भावी नीति र कार्यक्रमको सम्बन्धमा छोटो यहाँहरूलाई जानकारी गराउने मात्रै हाम्रो आजको उद्देश्य हो। र यसमा के छ भन्दाखेरि विभिन्न कालखण्डमा जे भए तापनि हामी जनताहरूले के सोच्यौँ भन्दाखेरि त अब चाहिँ बहुदल आयो भनेदेखि त अचम्मै हुन्छ, आकाशै पल्टिन्छ भनेर जुन सोचेका थियौँ, त्यो केही नभएर मुलुक कहाँबाट कहाँ पुगिसक्यो यो तपाईँहरू सबैले बुझेकै कुरा हो। त्यस कारणले अब यहाँ मुलुक बनाउने नाममा विध्वंस गरेर केही बाँकी राखेको अवस्था छैन। यहाँ अहिले भन्ने हो भनेदेखि अब त्यो कदेखि क्याँसम्म भन्दाखेरि घन्टौँ लाग्न सक्छ। त्यस कारणले यी प्रजातन्त्रवादीहरू या गणतन्त्रवादीहरू भनाउँदाहरूले पुरै मुलुकलाई बर्बाद गरेर चाहिँ एउटा मसान घाटमा पुर्याएको अवस्थामा श्री 5 मारादिरा सरकारले टुलु हेर्ने अवस्था नरहेकोले उहाँले जुन मनमा चिन्ता लागेर चाहिँ नि देशवासीको नाममा अब यसरी होइन, अब सबैजना मिलेर केही गर्नुपर्छ भन्ने जुन भावनाको जुन एउटा चाहिँ नि उद्घोष गर्नुभयो, त्यसमा हामी पूर्ण रूपमा चाहिँ जिम्मेवार साथ लाग्ने गरिकन यो चाहिँ नि मोर्चाले एउटा कार्यक्रम तयार गरेको छ। र हामीले 7वटा प्रदेशमा बगैँचा चाहिँ हामी सङ्गठन विस्तार गरेर र जति पनि बाटो बिराएका नेताहरूलाई पनि कोर्डिनेसन गर्दै यो विदेशीको मात्रै पछाडि लाएर मुलुक
के अरे प्रगति मुलुक उसमा जाँदैन। मुलुक प्रगति गर्नको लागि हामीले आफै प्रगति गर्नुपर्छ। दस्तावेजमा जे लेखे तापनि खास गरिकन मुलुक प्रगति गर्ने एउटै धार हुन्छ कि मुलुकको माया आफूलाई हुनुपर्छ भन्ने सबैले सोच्नुपर्छ। यो कुनै पनि वाद, जति पनि वादहरू यहाँ आए, विदेशी वादहरू आए, हाम्रो आफ्नै वाद, गोरखवाद या पृथ्वीवाद या चाहिँ नि महेन्द्रवाद हो, त्यस्तो खालको चाहिँ नि हाम्रा पुर्खाहरूले गरेका जति पनि राम्रा कामहरू छन्, नराम्रा कामलाई चाहिँ नि छोडेर राम्रा कामलाई अगाडि बढाउनुपर्छ र मुलुकको समृद्धिमा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ नि सोच राखेर हामीले चाहिँ नि यो संयुक्त जनआन्दोलन मोर्चा तयार गरेका छौँ। यो मोर्चाद्वारा यी विदेशी दलाल जति पनि अहिले देश बेचेर खान भनेर जुन लागिरहेका छन्, यिनीहरूलाई चाहिँ नि यिनीहरूको चाहिँ नि पुरा पर्दाफास गरेर यिनीहरूलाई चाहिँ नि भोलि चाहिँ नि कठघरामा राखेर या साङ्लाले बाँधेर, मेचीदेखि महाकालीका जति पनि भ्रष्टहरू छन् यिनीहरूलाई साङ्गाले बाँधेर कुदाएर यिनीहरूलाई खेदाएर अनि स्वच्छ नेपालीहरूको चाहिँ एउटा चाहिँ आफ्नै किसिमको व्यवस्था चाहिँ ल्याउने भन्ने उद्देश्यका साथ हाम्रो मोर्चा लागेको छ। धन्यवाद। धेरै धेरै धन्यवाद उपाध्यक्ष कृष्णगोपाल श्रेष्ठज्यू। त्यसै गरेर आफ्नो छोटो धारणा राखिदिनु हुनका लागि हाम्रो यस संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका वरिष्ठ उपाध्यक्ष तथा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाकै आन्दोलन परिचालन समितिका संयोजक आदरणीय व्यक्तित्व विक्रम बमज्यूलाई अनुरोध गर्दछु।